कृषक र कृषि क्षेत्रको समग्र विकासका लागि राष्ट्रिय किसान आयोग। नेपाल मूलतः कृषिमा आधारित अर्थतन्त्र भएको देश हो। देशका 2/3 सक्रिय नागरिकको जीवनको आधार कृषिमा नै आश्रित छ। विश्वव्यापीकरण र अन्तर्राष्ट्रिय जगतसँग विस्तार हुँदै गएको सम्बन्धका कारण नेपालले पनि खुला अर्थतन्त्रलाई आत्मसात गरिसकेको छ। तसर्थ नेपाल जस्तो पिछडिएको अर्थतन्त्र भएको देशका किसानहरूलाई विश्व जगतसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमताको विकास गर्न ठूलो चुनौती छ। नेपालमा कृषि विकासको संस्थागत थालनी भएको धेरै भएको छैन। यसबीच नेपाल सरकारले कृषि विकासको क्षेत्रमा केही प्रयासहरू गरेको भए पनि किसानहरूले अपेक्षा गरे अनुसारको प्रतिफल पाउन सकेका छैनन्, जसले गर्दा किसानहरू समयानुकूल जीवन जिउन सक्ने अवस्थामा छैनन्। परम्परागत कृषि पिछडिएको अर्थतन्त्र र आवश्यक सरकारी संरक्षणको अभावमा नेपालका किसानहरू र कृषि उत्पादनको विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन। तसर्थ यस्तो अवस्थामा कृषि विकासको गतिमा तीव्रता दिनका साथै किसानहरूको आय स्तर बढाउन किसानहरूको संरक्षणको आवश्यकताको महसुस गरी नेपाल सरकारले मिति 2073 साल माघ 6 गतेका दिन राष्ट्रिय किसान आयोग कार्यकारी आदेश 2073 जारी गरी राष्ट्रिय किसान आयोग गठन गरेको छ। आयोग गठनको छोटो अवधिमै स्रोत साधनको अभावमा पनि आयोगले सरकारवालाहरूको सहकार्य तथा समन्वयमा केही राष्ट्रिय महत्त्वका विषयहरूको उठान र पैरवी गर्दै आएको छ। 12 पर्सामा हावाहुरी पीडित कृषकहरूका लागि क्षतिपूर्ति दिलाउनेदेखि दुग्ध र तरकारी कृषकका समस्याको समाधानमा पैरवी गरिरहेको छ। त्यस्तै वर्षै पिच्छे हुने उखु किसानको समस्या समाधानमा पनि आयोगले रचनात्मक सुझाव दिँदै आएको छ। यसै वर्षदेखि धानको समर्थन मूल्य तोकियो। बाली लगाउनु अगावै नेपाल सरकारले समर्थन मूल्य तोकिनुमा आयोगको प्रमुख उपलब्धि मानिन्छ। राष्ट्रिय किसान आयोगले नेपालको कृषि क्षेत्रको बृहत्तर विकासका लागि स्थापना कालबाट नै मन्त्रालयमा विभिन्न समयमा निम्न सुझावहरू दिँदै आएको छ। आयोगको सिफारिस र सुझावहरू: भू उपयोग नीति अनुसार ऐन नियम निर्माण गरी लागू गर्नुपर्ने, किसान वर्गीकरण गरी परिचय पत्र वितरण गर्नुपर्ने र त्यसैको आधारमा राज्यबाट किसानहरूले प्राप्त गर्ने सेवा सुविधा प्रवाह गर्ने व्यवस्था मिलाउने, 20 वर्षे दीर्घकालीन कृषि रणनीति कार्यक्रम कार्यान्वयनलाई जोड दिनुपर्ने, कृषि ऋण, कृषि बीमा, अनुदान र कृषि विकास सम्बन्धी मौजुदा नीति नियमहरूलाई परिमार्जन गरी किसान मैत्री गराउनुपर्ने, राष्ट्रिय किसान आयोगलाई अधिकार सम्पन्न स्वतन्त्र निकायका रूपमा काम गर्ने व्यवस्था हुन राष्ट्रिय किसान आयोग ऐन निर्माण गरिनुपर्ने, प्राकृतिक प्रकोपबाट हुने क्षतिबाट पर्ने प्रभावलाई न्यूनीकरण गर्न पीडितहरूलाई तत्काल उचित राहत व्यवस्थापन र मृतक परिवारलाई सहयोगको व्यवस्था गरिनुपर्ने, परिवर्तित सन्दर्भमा संघीय संरचना अनुसार कर्मचारीको मनोबल उच्च हुने गरी काम गर्ने वातावरण सृजना गर्न कर्मचारी समायोजनको उचित मापदण्ड निर्धारण गरी समायोजन हुने व्यवस्था गर्नुपर्ने, संघ, प्रदेश र स्थानीय निकायबाट सञ्चालन हुने कृषि र पशुपक्षी विकास कार्यक्रमहरूका लागि स्पष्ट खाका तयार गरी सोही अनुसार सम्बन्धित निकायले बजेट व्यवस्थापन गरी किसानहरूले हाल पाइरहेको सुविधा निरन्तर पाउने व्यवस्था मिलाउनु पर्ने, जंगली जनावर खास गरी बाँदरबाट देशका विभिन्न जिल्लामा कृषिजन्य उत्पादन र मानव आक्रमणमा पुर्याएको क्षतिको क्षतिपूर्ति पाउने व्यवस्था नभएको हुँदा सम्बन्धित निकायसँगको समन्वयमा ऐन नियम तयार गरी लागू गरिनुपर्ने, किसानको सामाजिक सुरक्षा भत्ता लागू गर्न विशेष पहल गर्नुपर्ने, त्यसको तत्काल लागू गर्दा गरिबी र मानव विकास सूचाङ्कको आधारमा पछाडि परेका जिल्लाहरूबाट लागू गर्न उपयुक्त हुने, बाँझो जग्गाको व्यवस्थापन र करार खेती व्यवस्थापन सम्बन्धमा
आम किसानका लागि नयाँ नीति तर्जुमा गरी ऐन नियम मार्फत कार्यान्वयनमा ल्याउनु पर्ने। साना किसानहरूको संरक्षणका लागि कृषि उत्पादनका प्राथमिक क्षेत्रहरूमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन नहुने, तर उपयुक्त नियमनसहित कृषिका पूर्वाधार निर्माण जस्तै सिंचाई, तटबन्ध, कृषि सडक, प्रशोधनका क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन आवश्यक पहल गर्नुपर्ने। किसानहरूको बाली भित्र्याउनु अगावै कृषि बालीको न्यूनतम समर्थन मूल्य निर्धारण गरिनुपर्ने। चालू आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 2076-77 पनि कृषि र कृषक सरोकारका विषयमा आयोगले पर्याप्त रूपमा सरकारको ध्यानाकर्षण गराएको छ। माघ 20 गते राष्ट्रिय किसान आयोगका सदस्यहरू काभ्रेका किसानको समस्या बुझ्न खेतबारीमै पुगेका छन्। पाँचखाल नगरपालिकाका किसानले केही हप्ता अगाडि इँटा र प्लाई उद्योगका कारण हरियो तरकारीले बजार नपाएको भन्दै सडकमा फ्याँकेर विरोध प्रदर्शन गरेपछि राष्ट्रिय किसान आयोगका सदस्य उदयचन्द्र ठाकुर र मीना तामाङ कृषकको खेतबारीमै पुग्नु भएको हो। उहाँहरूले इँटा र प्लाई उद्योगको धुवाँले तरकारीमा पारेको असरको स्थलगत अवलोकन गर्नुभएको थियो। पाँचखाल नगरपालिकामा सञ्चालनमा रहेका 7 इँटा उद्योग र 1 प्लाई उद्योगबाट फालिएको कार्बनका कारण किसानको तरकारी कालीमाटी बजारबाट फिर्ता आउन थालेको गुनासो गरे। विषादी घटाएर व्यावसायिक खेतीतर्फ लागेका यहाँका किसान पाँचखालमा सञ्चालनमा रहेको इँटा र प्लाई उद्योगबाट फालिएको कालो धुवाँका कारण धेरै किसानको तरकारी बजारमा बिक्री हुन छोडेपछि खेतीयोग्य जमिनबाट उद्योग हटाउन माग गर्दै विभिन्न निकायसँग हारगुहार गरिरहेका छन्। पाँचखाल नगरपालिकाका अगुवा कृषक चेतनाथ दङ्गालले इँटा र प्लाई उद्योग खेतीयोग्य जमिनबाट हटाउन नसके यहाँका किसानको रोजीरोटी नै खोसिने बताउनुभयो। त्यस्तै आयोगका अध्यक्ष लगायत सदस्यज्यूहरू तराईका जिल्लादेखि पहाडी जिल्लाका किसानसम्म पुगी किसानहरूले भोगेको समस्या सुन्ने र समाधानका उपाय खोज्ने काम वर्षभरि नै भइराख्यो। आयोगको दूरदृष्टि आम किसानको हक, हित र अधिकारको संरक्षण र प्रवर्धन गर्ने मूल मर्मलाई आत्मसात गर्दै कृषि नै विकास र समृद्धिको आधार हो भन्ने मान्यताका साथ किसान अधिकार संस्कृतिको विकास गर्ने रहेको छ। आयोगको लक्ष्य किसान अधिकार मैत्री वातावरण निर्माण मार्फत सबै किसानले आफूलाई प्राप्त अधिकारको निर्बाध उपभोग गर्न पाउने स्थिति निर्माण गर्ने। आयोगको ध्येय विश्वव्यापी रूपमा आत्मसात गरिएका किसान अधिकारका सिद्धान्त, मूल्य, मान्यतालाई अवलम्बन गर्दै स्वतन्त्र, निष्पक्ष, विश्वसनीय तथा नेतृत्वदायी राष्ट्रिय किसान अधिकार संस्थाका रूपमा आयोग रहनेछ। आयोगको मूल्य मान्यताहरू समानता र न्याय, निष्पक्षता, साधन स्रोतमा सबै किसानको समान पहुँच र लाभांशको समन्यायिक बाँडफाँड, जवाफदेहिता, पारदर्शिता, स्वतन्त्रता र स्वायत्तता, सहभागिता र समावेशीकरण, विविधताको सम्मान आयोगका मूलभूत मान्यताहरू हुन्।